नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना संक्रमित बढे पनि गम्भीर बिरामी हुनेको संख्या न्यून। खोपका कारण अस्पतालमा बिरामीको चाप पनि सामान्य। संसद बैठक सञ्चालन हुन नसक्दा महत्त्वपूर्ण कानून अलपत्र। 6 अध्यादेश तेस्रो पटक निष्क्रिय हुँदै। स्थानीय निर्वाचनका लागि अर्को मिति प्रस्ताव गर्ने आयोगको तयारी। आन्तरिक छलफल तथा तयारी भइरहेको जानकारी। युक्रेन विवादलाई लिएर राष्ट्रसङ्घको बैठकमा अमेरिका र रुस बीच चर्काचर्की। मस्कोमाथि थप प्रतिबन्ध लगाउने तयारी। र दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले आज मरिसससँग प्रतिस्पर्धा गर्ने। लगातार दोस्रो जित निकाल्ने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना सम्बन्धी प्रसङ्गबाट। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन वृद्धि भए पनि अस्पताल भर्ना हुनेको संख्या गत वर्षको भन्दा कम रहेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिए पनि अस्पतालहरूमा बिरामीको चाप सामान्य रहेको हो। राजधानीका वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, पाटन अस्पताल सहित अधिकांश कोभिड अस्पतालमा बिरामीको चाप सामान्य रहेको पाइएको हो। दोस्रो लहरको समयमा देशभरि दैनिक 8,000 का दरले संक्रमित थपिँदा अस्पताल भरिभराउ भएका थिए। तर यो पटक अस्पताल भर्ना हुने कम र स्वास्थ्य सल्लाह लिएर फर्कने धेरै रहेको अस्पतालहरूको भनाइ छ। नयाँ लहरबाट दीर्घरोगी र अरू नै स्वास्थ्य समस्या भएकाहरू बढी प्रभावित भएका छन्। मधुमेह, उच्च रक्तचाप, क्यान्सर, मृगौला र फोक्सोको समस्या भएका बिरामीहरू कोभिड-19 को संक्रमणपछि अस्पताल पुग्ने गरेका छन्। स्वास्थ्य मन्त्रालयको सोमबारको तथ्याङ्क अनुसार अहिले देशभर आइसियुमा 288 जना र भेन्टिलेटरमा 50 जनाको उपचार भइरहेको छ। 77,665 जना होम आइसोलेसनमा र 1,607 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सरकार र प्रतिनिधि सभाले व्यवस्था गर्दा महत्त्वपूर्ण विधेयकहरू तेस्रो पटक पनि अध्यादेशहरू निष्क्रिय हुने सम्भावना बढेको छ। तेजाब आक्रमण, यौन हिंसा र नेपाल प्रहरी र प्रदेश प्रहरी, सामाजिक सुरक्षा र रेलवे सेवा लगायतका विधेयक निष्क्रिय हुने क्रममा पुगेका हुन्। ओली नेतृत्वको तत्कालीन सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही संशोधन गर्ने अध्यादेश जारी गरेको थियो। त्यस्तै 2077 मङ्सिर 21 मा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश जारी भएको थियो। बेलैमा संसदमा प्रतिस्थापन विधेयक नल्याउँदा ती अध्यादेश 2 पटक निष्क्रिय भइसकेका छन्। सरकारले अध्यादेश जारी गरेपछि संसदको पहिलो बैठकमा पेश गर्नुपर्छ। संसदमा पेश भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक नल्याए अध्यादेश निष्क्रिय हुन्छ। अघिल्लो सरकारले पहिलो पटक 2077 असोज 12 र मङ्सिर 21 मा जारी गरेका अध्यादेश तेस्रो पटक निष्क्रिय हुन लागेका हुन्। देउवा नेतृत्वको सरकारले 2078 मङ्सिर 15 मा ओलीले पहिलो पटक जारी गरेका 5 सहित 6 वटा अध्यादेश जारी गरेको थियो। संसद अधिवेशन आह्वान हुनुभन्दा 13 दिन अघि जारी गरिएका अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउन सरकारले चासो देखाएको छैन। प्रतिस्थापन विधेयक नल्याए तेजाब आक्रमण गर्नेलाई 20 वर्षसम्म कैद, पीडितलाई 10 लाखसम्म क्षतिपूर्ति र रोजगारीको प्रत्याभूति गर्ने व्यवस्था सहितको अध्यादेश माघ 28 मा निष्क्रिय हुने संसद सचिवालयले
जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन सम्बन्धमा अर्को मिति प्रस्ताव गर्ने तयारी गरेको छ। सत्तारूढ गठबन्धनमा आगामी 2079 जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गर्ने सहमति भएपछि आयोगले अर्को मिति प्रस्ताव गर्ने तयारी गरेको हो। स्थानीय तह निर्वाचनको मितिबारे आन्तरिक छलफल तथा तयारीमा रहेको आयोगले जनाएको हो। आयोगले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफलका लागि समय माग्दै आएको छ। प्रधानमन्त्री देउवाले समय दिएपछि सरकारलाई मिति प्रस्ताव गर्ने तयारी आयोगको छ। आयोगले यसअघि 2079 वैशाख 14 गते एकै चरणमा वा वैशाख 14 र 22 गते गरी 2 चरणमा स्थानीय तहको निर्वाचन गर्न सरकार समक्ष प्रस्ताव गरेको थियो। सत्तारूढ दलले पछिल्लो पटक जेठमा निर्वाचन गर्न सहमति गरेका छन्, तर सरकारले मिति भने अहिलेसम्म प्रस्ताव गरिसकेको छैन। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक यही हप्ताभित्र बस्ने भएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टीको भ्रातृ संस्थाहरूको महाधिवेशन गर्ने विषयलाई मुख्य एजेन्डा बनाएर यही हप्ताभित्र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउने जानकारी दिएका छन्। उनले भ्रातृ संस्थाहरूको बारेमा तयार पारेको विधान प्रतिवेदनमाथि छलफल गरेर सबै भ्रातृ संस्थाहरूलाई गतिशील बनाउने गरी महाधिवेशन लगायतका कामहरू सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। तत्कालीन केन्द्रीय सदस्य एनपी साउदको संयोजकत्वमा भएको चाहिने एउटा समितिले जुन जुन तत्त भातृ संस्थाहरूको बारेमा विधानका बारेमा तपाईले विधानको कुरा उठाइराख्नु भएको छ, विधानका बारेमा पनि चाहिने केही नेविसनको त छँदै थियो अलरेडी, तर अरू चाहिने संस्थाहरूको भातृ संस्था शुभेच्छुकहरूको पनि प्रतिवेदन दिएको छ। त्यसको नि महामन्त्रीहरूले अध्ययन गरिरहनु भएको छ। यतिखेर पार्टीको विधान र संघीयताको भावना अनुसार भ्रातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृति नदिएका कारण नेवी संघ लगायतका भ्रातृ संस्थाहरू कांग्रेसको पुरानै विधानमा चलिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। डडेलधुरामा विद्यालय परिसरभित्र रहेका विभिन्न जातका रुखहरू अवैध कटान गरिएका छन्। वनकर्मी र विद्यालय व्यवस्थापन समितिकै संलग्नतामा रुख कटान भएका हुन्। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँमा रहेको भुवनेश्वरी नमुना माध्यमिक विद्यालय परिसरभित्रका विभिन्न जातका रुखहरू डिभिजन वन कार्यालय डडेलधुरासँगको साठगाँठमा कटान गरी लुकाइएको छ। विद्यालय भवन र खेल मैदान निर्माण गर्ने भन्दै प्रक्रिया नै नपुर्याएर विद्यालय परिसरमा रहेका सिसम, हल्दु, साल र खयरका दर्जनौं रुखहरू कटान गरिएको छ। विद्यालय परिसरमा रुख कटान गरेर ठुटा मात्रै बाँकी छन्। काठ भने तस्करले अन्तै लुकाएका छन्। 100-150 बोटहरू थियो, त्यो अहिले एक देख्नु भएको छ, यहाँ छैन। नमुनाको लागि एउटा रुख छ, त्यो सालको रुख, त्यो बोटा त्यस्तै ब्याजका त्यो एउटै दिन भएका यस्ता भाडी एकदम एउटा फुल थियो यसमा। त्यो कहाँ गए? सिसमा रुखहरू बोटाहरू रोपेका थियौँ। अब कसले के गर्यो त्यो त्यहाँ सुन्ने छैन, तर अहिले हेर्दाखेरि छैन। रुख कटानमा संलग्न परशुराम धाम सब डिभिजन कार्यालय जोगबुढाका प्रमुख सन्तोष भट्टलाई नै अनुसन्धान अधिकृत तोकेर अनुसन्धान थालिएको स्थानीयको आरोप छ। सबैले हामीले पनि जान्ने अधिकार हो, त्यसमा हामीले बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। अब यहाँ मतलब यहाँ सालगारी थियो, मतलब सानो सालका रुखहरू यहाँनिर थियो, सबै यहाँ यतापट्टि खयरहरू सालहरू यहाँ थियो पक्कै हो। त्यहाँ तिनी रुखहरू जो थियो त्यहाँ वृक्षारोपण गरेका रुखहरू हुन्थिन्। विद्यालय हाताभित्रका साल र खयरका रुख कटान गरिएको अनुसन्धानको प्रतिवेदनमा उल्लेख गरिएको छैन। सयौं सालका रुख र खयरका रुख काटिएका ठुटा विद्यालय परिसरमा यत्र तत्र देखिन्छन्। यहाँको निरुमतमै सब जे भए चाहिँ गलत भयो। कसै जनताको निर्णय कहाँ छ? जनताको निर्णय देख्नु पर्यो, त्यहाँ हेर्नु पर्यो। कमसेकम लहेर यस्तो यो सालका बुटाहरू यति हुनेमा किन जानु पर्यो? साल मान्छे लगाउँछन्, यहाँ नष्ट गरिदियो। विद्यालयका प्रधानाध्यापक डम्बर थ्वाल र विद्यालय व्यवस्थापन समिति अध्यक्ष खडक बोहरालाई गत मंगलबार वन कार्यालयले नियन्त्रणमा लिएको थियो। अदालतले स्वास्थ्य परीक्षण गरेर ल्याउन निर्देशन दिएपछि उनीहरूको स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि दुवै जनालाई स्थानीयको जिम्मामा छोडिएको छ। जुन चाहिँ दुईजना थुनुवा हामीले लिएर आयौं,
अब भोलि भाग्देला उसको उसलाई त सुरक्षित त्यहाँ लिएर आउनुपर्ने अवस्था हुन्छ नि त। समस्या भनेको दरबन्दीको हो, दरबन्दी कम छ, काम नहुने होइन, हुन्छ। तपाईँले जुन भन्नुभयो रातारात काठ पास गर्यो, काठ अब त्यहाँ देखिया छैन अहिलेको अवस्थामा है। प्रश्न कुरो गर्ने भने मैदान चाहिँ स्तर उन्नति गरेर त्यो विद्यार्थीहरूलाई चाहिँ खेल्न सजिलो होस् भनेर मैदान सम्म्याएको भन्ने खबर छ। अब त्यहाँ होइन गाडेकै छ भन्ने यकिनै जस्तो भयो भने डोजर लगाएर हामी निकाल्छौँ, त्यो समस्या भएन। यसअघि पनि विद्यालय प्रशासनले खयरका रुख कटान गरी बिक्री गरेको स्थानीयको आरोप छ। डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट। पछिल्लो समय अवैध क्रिप्टो करेन्सीको कारोबार बढेको छ। राष्ट्र बैंक र सरकारी नियामक निकायले अनुसन्धानमा ध्यान नदिँदा केही समूह र व्यक्तिहरू क्रिप्टो करेन्सी कारोबारमा सक्रिय भएका छन्। राष्ट्र बैंकले 2074 साउनमा बिटकोइन र यही माघ 9 गते क्रिप्टो करेन्सी कारोबारमा पनि बन्देज लगाएको छ। तर क्रिप्टो करेन्सी भित्रभित्रै मौलाइरहेको छ। सन् 2009 देखि अमेरिकी मुलुक अल सल्भाडोरबाट चर्चामा आएको बिटकोइन पहिलो क्रिप्टो करेन्सी हो। क्रिप्टो करेन्सी एक भर्चुअल मुद्रा हो। यसलाई छुन र देख्न सकिँदैन, तर यसको मूल्य भने तोकिएको हुन्छ। यसको नियमन गर्ने कुनै केन्द्रीय निकाय हुँदैन। संसारभरि भएका कम्प्युटरहरूमा राखिएका डिजिटल रेकर्डको आधारमा यसको कारोबार भएको हुन्छ। समग्रमा अर्थतन्त्रलाई हेर्ने हो भने बैंकिङ प्रणालीमा आउने निक्षेप नआइदिने, बैंकिङ प्रणालीमा आउने रेमिट्यान्स नआउने, त्यसले बैंकिङ प्रणालीको साधन परिचालन गर्ने क्षमतालाई प्रभावित गर्ने यस प्रकारको जोखिम चाहिँ छ। राष्ट्र बैंकले यस्तो कारोबार गर्नेलाई कारबाही गर्दै आए पनि पछिल्लो समयमा बढ्दै गइरहेको क्रिप्टो करेन्सी कारोबारले अर्थतन्त्रलाई नै प्रत्यक्ष प्रभाव पारिरहेको छ। यस्तो कारोबार गैर कानुनी हुनुका साथै सर्वसाधारण ठगिने र अवैधानिक तरिकाले पुँजी पलायन हुने समेत गरेको छ। सरकारका अन्य ल इन्फोर्स गर्ने एजेन्सी पनि यसमा संलग्न छन्। उहाँहरूले पनि यसलाई चाहिँ निगरानीमा राख्नु भएको छ। यस कारोबारलाई कसरी निरुत्साहित गर्न सक्छ भन्ने विषय सरकारका सबै एजेन्सीको पनि चासोको विषय छ। रसिया, भारत, चीन लगायतका विभिन्न 11 मुलुकले यस्तो व्यवसाय र यसको कारोबारलाई अवैध घोषणा गरिसकेका छन्। अहिले क्रिप्टो करेन्सी जस्तो भर्चुअल कारोबारलाई नियन्त्रण गर्ने विषय चुनौतीको रूपमा खडा भएको छ। कमजोर अर्थतन्त्र भएको मुलुक, अझै रेमिट्यान्समा निर्भर रहेको देश नेपालमा यो व्यवसायले ठूलो क्षति हुने संकेत समेत देखिएको छ। अन्तर्राष्ट्रिय बजार बिटकोइनमा मात्रै किन हाल्ने, अरू कोइन बिनान्समा किन नहाल्ने, हैन लिब्रामा किन नहाल्ने भन्ने कुराहरू हुन सक्छ नि त। त्यस्तो अध्ययन गर्न सक्ने अवस्था पनि हुनु पर्यो र कानुनले पनि त्यो अनुसार अवस्था दिनु पर्यो। त्यो भयो भने भोलिका दिनमा डिजिटल करेन्सी प्रयोग नगर्ने भन्ने होइन, तर कानुनी आधार, संस्थागत आधार र क्षमता विकास सबै कुरा गरेपछि गर्नुहुन्छ। क्रिप्टो करेन्सीमा संलग्न भएको भन्दै 2074 असोजमा चितवन र काठमाडौँबाट 7 जनालाई पक्राउ गरिएको थियो। माघ 11 गते काठमाडौँबाट 1 जनालाई पक्राउ गरिएको छ। प्रहरीले नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कारोबार गरेको भन्दै मुद्दा अगाडि बढाएको छ। सरकारले अवैध कारोबार नगर्न सूचना जारी गर्दा पनि क्रिप्टो करेन्सी कारोबार भइरहेको छ। यस्ता अवैध कारोबारलाई सामान्य अनुसन्धान गर्ने, तर नियमन र प्राविधिक पहिचान गरी नियन्त्रण गर्न भने सकिएको छैन। बोटहरू टुप्पोबाट सुक्दै जाने समस्याले सुदूरपश्चिमको पहाडी जिल्लामा सुन्तला कृषकहरू समस्यामा छन्। तर कैलालीको चुरे गाउँपालिकाका एक किसानले भने आधुनिक कृषि प्रविधिको प्रयोग गरेर सुन्तला खेती प्रवर्धन गरिरहेका छन्। उनले नयाँ प्रविधिको सहायताले 10,000 सुन्तलाका बोट तयार गरेका छन्। धनगढी डडेलधुरा भीमदत्त राजमार्गको सहजपुर स्थित सडकबाट पूर्वतर्फ जाने कच्ची सडक पछ्याउँदै जाँदा आधा घण्टाको दूरीमा चुरे गाउँपालिका केन्द्र पुगिन्छ। त्यहाँबाट करिब 15 किलोमिटर पर ओडा नम्बर 1 का लालबहादुर बोहराको आधुनिक कृषि नर्सरी छ, जहाँ उनले सुन्तला लगायत विभिन्न फलफुलका बोटहरू हुर्काउँदैछन्। 6 रोपनी क्षेत्रफलमा पोली हाउस निर्माण गरेर बोहराले सुन्तलाका साथै अन्य फलफुल गरी
वार्षिक करिब 1 लाख फलफुलका बोटहरू उत्पादन गर्ने लक्ष्य राखेका छन्। यो वर्ष उनको बारीमा करिब 75,000 बोट सुन्तलाका मात्रा उत्पादन हुने क्रममा छन्। यसको जरा कुहिने र फेद कुहिने अनि के अरे त्यो छाला पनि कुहिने रोगको रोकथामका लागि र त्यसलाई अझ सक्रिय बनाउनका लागि हामीले 3 पातेमा कलमी गरेर नयाँ सुन्तलाको बिरुवाहरू उत्पादन गर्छौँ। बोहराको नर्सरीमा उच्चतम कृषि प्रविधिको प्रयोग गरिएको छ, जसमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले सहयोग गरेको छ। सुन्तलाका बोटहरूमा जरा कुहिने र टुप्पो सुक्ने रोगका कारण आम कृषक मर्कामा परिरहेका बेला बोहराले भने 3 पाते नामक सुन्तलाको जातको बोटमा स्थानीय सुन्तला कलमी गरेर यस्तो रोग प्रतिरोधी सुन्तलाको बोट उत्पादन गरिरहेका छन्। यो गएको वर्ष लगभग 6 लाख जतिको बेचेको हो। यो वर्ष ठ्याक्कै डबल गरौँला भन्ने मेरो आशय। बोहराको परिवार नै सुन्तलाका बोट उत्पादनमा लागेको छ। उनले छोरालाई कृषि प्राविधिक पढाएर काममा लगाएका छन्। उनले सुन्तलाबाट दोब्बर आम्दानी हुने बताएका छन्। चुरे गाउँपालिकामा खानेपानी तथा सरसफाई क्षेत्रमा काम गरिरहेको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले स्थानीयको आय आर्जनमा पनि सहयोग गरेको छ। सुन्तलाको पकेट क्षेत्र मानिने यो क्षेत्रमा प्राविधिक सहयोग समेत भइरहेको छ। यो चुरे गाउँपालिका भनेको सुन्तलाको लागि एकदम पकेट एरिया हो हैन। यहाँको पुँजी पनि यहीँ रोकियोस्, प्लस चाहिँ यहाँको गुणस्तरीय बिउ यहाँ हुने खालको चाहिँ बनाउन सकिएला कि भनेर चाहिँ यो प्रोसेसमा लाग्यो। चुरे गाउँपालिकाका किसान बोहराले उत्पादन गरेको सुन्तलाको बोटको स्थानीय क्षेत्रमै उच्च माग रहेको छ। भीमदत्त राजमार्गका सहजपुरमा उपलब्ध हुने रसिला र मिठा सुन्तलाको उत्पादन क्षेत्र रहेको चुरे गाउँपालिकामा बोहराको प्रयासलाई नमुना र प्रेरणादायी मान्न सकिन्छ। लोकेश साउद, कैलाली। बागलुङको काठेखोला गाउँपालिका 6 दोविल्लामा 32 लाख भन्दा बढी लगानीमा स्थानीय व्यक्तिहरूको लगानीमा पदमार्ग र प्रतीक्षालय र चौतारी पोखरी निर्माण गरेका छन्। दोविल्लादेखि भीमसेन क्याम्पससम्म पुग्ने करिब 1.5 किलोमिटर पदमार्ग निर्माण गरिएको हो। 32,54,000 खर्च गरेर दोविल्लामा 700 खुट्किलाको पदमार्ग बनाइएको हो। बाटो निर्माण गर्दाखेरि बाटो 1400 मिटर लम्बाइ छ। यसमा 757वटा सिँढी छन् र यो चौतारी पोखरी र यो बोर्ड बिछेर रोप्दाखेरि लगभग 32 लाख कति भने 52,000 रुपियाँ खर्च भएको छ। लामिछाने बन्धुहरूले जुन यो पैदल मार्ग निर्माण गर्नुभयो, उहाँहरूको पारिवारिक सक्रियतामा, पारिवारिक खर्चमा यो आफैमा अत्यन्त महत्त्वपूर्ण लाग्यो हामीलाई। किनभने यसबाट 2-3 कुराहरू प्रत्यक्ष रूपमा फाइदा पुगेको हामीले अहिले नै देख्न पायौँ। वातावरण प्रदूषणको लागि पनि यी बिरुवाहरू अरू बिरुवाभन्दा महत्त्वपूर्ण भएको कारणले गर्दा यी पैदल मार्ग बनाएर, यी चौपारी पोखरीहरू बनाएर यी बोट बिरुवाहरू रोप्ने काम हुन्थ्यो। पदमार्गको दायाँ बायाँ 151 बरपिपल समीका बिरुवा समेत रोपिएको छ। पदमार्ग निर्माण भएपछि स्थानीय र भीमसेन क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीलाई सहज भएको छ। म्याग्दीको बेनी अस्पतालमा स्थापना भएको भेन्टिलेटर सहितको सघन उपचार कक्ष आइसियु सञ्चालनमा जनशक्ति अभाव भएको छ। आइसियु सञ्चालनमा दरबन्दी नहुनु र करारका पनि जनशक्ति नहुँदा महत्त्वपूर्ण उपकरण प्रयोगविहीन अवस्थामा छन्। म्याग्दीको बेनी अस्पतालमा स्थापना भएको आकस्मिक कक्ष जनशक्ति अभावमा पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। गम्भीर प्रकृतिका बिरामीलाई जिल्लामै उपचार गर्न आकस्मिक उपचार कक्ष स्थापना गरिए पनि दरबन्दी र जनशक्ति नहुँदा समस्या भएको हो। दरबन्दी र जनशक्ति नहुँदा उपकरण भए पनि आइसियु चलाउन नसकेको अस्पतालको भनाइ छ। आइसियु कक्ष सञ्चालन गर्न कम्तीमा 4 जना मेडिकल अधिकृत, 10 जना स्टाफ नर्स, 2 जना परामर्शदाता र 4 जना सहयोगी पदका जनशक्ति आवश्यक पर्ने अस्पतालको भनाइ छ। एनुअली जस्तो 5 सयको आइसियु चलाउनलाई कम्तीमा 10 जना स्टाफ नर्स डेजिग्नेट गर्ने गरी
र 4 जना मेडिकल अफिसर एआइसीको लागि डेजिग्नेट गर्न सक्ने गरेर कम्तीमा 2 जना कन्सल्टेन्ट र कन्सल्टेन्ट सेकेन्डरी आउँदै गरे पनि कम्तीमा 10 जना स्टाफ नर्स र 4 जना मेडिकल अफिसर आइसियुको लागि उपलब्ध गराउन सकियो भने एकदम ठुलो इन्टरभेन्सन नगरे पनि आइसियु मोनिटरिङको लागि राख्नुपर्ने केसेसहरूलाई त्यतिलाई चाहिँ हामीले अहिले इनिसिएट गर्न चाहिँ सक्छौँ। गण्डकी प्रदेश सरकार मातहत रहेका 11वटै जिल्लाका अस्पतालमा भेन्टिलेटर सहितको आइसियु कक्ष बनाएर 1.5 वर्ष अघि नै उपकरण जडान भएका थिए। अतिरिक्त जनशक्ति नभएपछि मौजुदा जनशक्तिबाटै बालबालिका उपचार कक्षको आइसियु कक्षलाई प्रयोगमा ल्याउने तयारी गरिएको छ। गत वर्ष 5वटा बेड आइसियु ल्यायौँ, स्थापना गऱ्यौँ। यसका विविध समस्या छन्। अब मेन पावर नभएको कारणले सञ्चालन छैन। फेरि पनि अहिले बच्चा वार्डसँग 3वटा बेड आइसियु सञ्चालन भएको र यो सबै वार्डसँग नजिक भएको कारणले अल्टरनेटको रूपमा भोलि हेर्दाखेरि त्यो बिरामी राख्नै पर्ने अवस्था भयो भने अबको केही हप्ता, अब 1 हप्तापछि हामी यो सञ्चालनमा ल्याउँछौँ। अस्पतालमा विद्यमान चिकित्सक र स्वास्थ्यकर्मीबाट सेवा दिन सकिने भएकाले बालबालिका उपचार कक्षको आइसियुलाई प्रयोगमा ल्याउने गरी पूर्वाधार तयार गरिएको छ। गम्भीर प्रकृतिका बिरामीलाई जिल्लामै सर्वसुलभ उपचारको व्यवस्था मिलाउन गण्डकी प्रदेश सरकारले विक्रम सम्वत 2076 असारमा अस्पतालमा रु 1,25 लाख खर्चेर 2वटा भेन्टिलेटर सहित 5 शय्या क्षमताको आइसियु कक्ष स्थापना गरेको थियो। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट। लोप हुँदै गएको मौलिक परिकार योमरीको प्रचार प्रसार गर्ने उद्देश्यले पनौतीमा विद्यार्थीले होटल सञ्चालन गरेका छन्। पनौतीमा जारी 12 वर्षे मेला अवधिभरका लागि पनौती आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारीले होटल सञ्चालनमा ल्याएका हुन्। मकर मेलाका लागि विद्यालय बन्द भएको समय सदुपयोग गरेर काभ्रेको पनौतीका विद्यार्थीले यसको प्रचार थालेका छन्। मेला अवधिभरका लागि पनौती आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारी पनौतीबाटै विस्तार भएको परिकार योमरीको प्रचारमा लागेका हुन्। पनौती भरिको विद्यालय प्राइभेट होस् सरकारी होस् हैन, ती विद्यालयहरूमध्ये लङ टुर शैक्षिक भ्रमण लाने विद्यालय भनेको यो मात्रै हो। त्यो पनि थोरै पैसामा 2 नाइट 3 डेजको जम्मा 500 रुपियाँ उठाउने हैन। त्यति बेला पनि कहिलेकाहीँ अब दिनै नसक्लाई त्यो 500 पनि हामी लिँदैनौँ। विद्यालयले माघ 2 गतेदेखि सुरु गरेको होटलमा दैनिक 6-7 हजारको व्यापार भइरहेको छ। होटलका लागि दैनिक 4 विद्यार्थी र 7 शिक्षक शिक्षिका तथा कर्मचारी खटिएका छन्। कोरोनाले मकरमा आउने मान्छेहरू कमी भएकाले सोचे जस्तो व्यापार भने भएको छैन। सोचे अनुसारको ग्राहकहरू आएन हैन। नआएपछि अब 1-2 दिन हेरौँ त फेरि किन निराशा हुनुपर्छ भन्ने खालको भएर अब रोड कसरी त्यो बच्चाहरूलाई भोलिन्टियरको रूपमा बोलाउने भन्ने कुरा गर्यो। सुरुमा 9 जना आयो हैन, 9-10 जनै आयो। भोलिपल्ट 2-3 दिन आयो, त्यति ग्राहक फ्लो छैन। शनिबार चाहिँ फेरि धेरै आयो। होटलमा लोप हुँदै गएको योमरी खुवा र चाकुबाट बनाएर राखिएको छ। नेवारी समयबजी, चटामरी, बारा, आलु तामा, छोइला लगायतका खानेकुराहरू उपलब्ध छन्। विद्यार्थीहरूले स्वयंसेवीको रूपमा काम गरिरहेका छन्। विद्यालयमा सिकेको सिप भविष्यमा उपयोगी हुने विद्यार्थीको अपेक्षा छ। उद्देश्य चाहिँ हाम्रो स्कुलबाट टुर लानु भयो। टुर लानको लागि अरू वर्ष चाहिँ डोनेसनहरू आउँथ्यो। अनि यस वर्ष कोभिडको कारणले भएन, त्यसकारण अनि हामीले यो मेलामा अलिअलि पैसा उठाएर टुर जान लाग्यौँ। योमरी पसलमा कक्षा 7 र 8 मा अध्ययन गर्ने 58 जना विद्यार्थीले सहयोग गरिरहेका छन्। मकर मेलामा व्यवसाय गरेर लुम्बिनी, पाल्पा, पोखरा लगायतका स्थानमा शैक्षिक भ्रमण जाने विद्यार्थीको योजना छ। मिटिङ राखेको थियो, मिटिङमा अनि त्यसपछि टुर जाने कुरा गर्यो। अनि टुरमा जानलाई त पैसा चाहिन्छ नि त, अनि त्यही भएर पैसा चाहिन्छ। अनि मिटिङमा बस्दा बस्दै पैसा कसरी उठाउने भन्ने कुरा हुने बेलामा अनि मकर मेलामा नजिक आउँदै थियो होइन। अनि त्यसपछि त्यही बेलामा मकर मेलामा होटल राख्ने भन्ने विचार। होटलमा विद्यार्थीहरू आफै पकाउने, सर्भिस गर्ने, अर्डर लिन जाने, पैसा लिने गर्छन्। 1972 सालमा स्थापना भएको जिल्लाकै पुरानो विद्यालयमा 242 जना विद्यार्थी अध्ययनरत छन्। गरिब, जेहेन्दार तथा दलित समुदायका विद्यार्थीहरूलाई स्थानीयले छात्रवृत्ति उपलब्ध गराएका छन्।
झापाको सुदूर दक्षिणी कचनकवल गाउँपालिकाका गाउँ बस्तीका घर घरमा स्वास्थ्य सेवामा सहयोग पुर्याउन स्वयंसेविकाहरूलाई गाउँपालिकाले साइकल उपलब्ध गराएको छ। स्वास्थ्य स्वयंसेविकाहरूको कामलाई सहज र छिटो छरितो बनाउने उद्देश्यले उनीहरूलाई गाउँपालिकाले नयाँ साइकल वितरण गरेको हो। झापाको सुदूर दक्षिणी कचनकवल गाउँपालिकामा दूरदराजका गाउँ बस्तीका घर घरमा वर्षौंदेखि हिँडेरै पुगेर स्वास्थ्य सेवा पुर्याउँदै आएका स्वास्थ्य स्वयंसेविकाहरूको समस्यालाई ध्यानमा राख्दै गाउँपालिकाले साइकल उपलब्ध गराएको छ। स्वास्थ्य सचेतनाको अभाव रहेको गाउँ बस्तीमा स्वयंसेविकाहरूले पुर्याएको योगदानको कदर गर्दै काममा थप प्रेरित गर्न साइकल प्रदान गरिएको गाउँपालिकाको भनाइ छ। पनि एउटा साइकल भयो भने कमसेकम स्वयंसेविकाहरू आँगन आँगनमा घर घरमा गएर रिपोर्टिङहरू छिटो छरितो ल्याउन सक्छ भन्ने उद्देश्य पनि हो। गाउँपालिकामा हाल सेवारत 61 जना र वर्षौंसम्म सेवा पुर्याएर अवकाश भएका 7 जना गरी 68 जनालाई साइकल वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको वार्षिक योजना अनुसार स्वयंसेविकालाई साइकल वितरण गरिएको बताइएको छ। त्यो स्थानीय भाषाहरूमा बुझ्ने मान्छेहरू त्यो हिसाबले चाहिँ उहाँहरू भित्रसम्म छिरेर चाहिँ पब्लिकहरूलाई सेवा दिने काममा दत्तचित्त रहनु भएको छ। त्योबाटै खुसी भएर उहाँको सेवा प्रवाहको क्रम सहज होस् भन्ने हेतुले पनि हामीले उहाँहरूलाई यो साइकल वितरण कार्यक्रम नयाँ साइकल पाउँदा निकै खुसी लागेको भन्दै गाउँपालिकाले आफ्नो कामको सम्मान गरेकोमा खुसी व्यक्त गरेका छन्। पहिले हामी हिँडेर जाँदै थिए, गाउँ गाउँ डुल्दै थिए, अलिकति दुःख थियो, तर गाउँपालिकाले हामीलाई साइकल दिँदैछ। अहिले धेरै खुसी छु, तर अब हिँड्नु पर्दैन, हामी साइकलमा अब चढेर गाउँ गाउँ डुल्छौँ। साइकल खरिदमा करिब 5 लाख रुपैयाँ खर्च भएको गाउँपालिकाले जनाएको छ। सोही कार्यक्रमका बीच सेवाबाट अवकाश पाएका 7 जना स्वयंसेविकाहरूलाई गाउँपालिकाको तर्फबाट 25,000 नगदसहित साइकल प्रदान गरेर सम्मान गरिएको थियो। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अविरल हिमपातका कारण अमेरिकाका करोडौं बासिन्दा चिसोबाट प्रभावित बनेका छन्। शुक्रबारबाट सुरु भएको हिमपातका कारण न्युयोर्क लगायत 5 राज्यको जनजीवन प्रभावित भएको हो। गत शुक्रबारदेखि शनिबारसम्म परेको अविरल हिमपातको कारण अमेरिकाका करोडौं बासिन्दाहरू चिसोबाट प्रभावित बनेका छन्। अमेरिकाको न्युयोर्क लगायत अन्य राज्यमा परेको भारी हिमपातको कारण आज आइतबारसम्म जनजीवन निकै अस्तव्यस्त बनेको छ। अमेरिकाको पूर्वी तटीय क्षेत्रमा परेको बाक्लो हिमपातको कारण अमेरिकाको न्युयोर्क लगायत अन्य राज्यका सड़क तथा यातायातका साधनहरू निकै असुरक्षित बन्नुको साथै 6000 भन्दा बढी उडानहरू अवरुद्ध बनेको कुरा बीबीसीले जनाएको छ। त्यसैगरी भारी हिमपातको कारण सड़क चिप्लो भई सवारी साधनहरू एक आपसमा ठोकिँदा धेरै सवारी साधनहरू दुर्घटनामा परेका समाचारहरू प्राप्त भएका छन्। त्यसैगरी बस्टन लगायतका कतिपय राज्यहरूमा विद्युत आपूर्ति तथा इन्टरनेटका सेवाहरू समेत अवरुद्ध भएका समाचारहरू प्राप्त भएका छन्। गत शुक्रबारदेखि शनिबारसम्म न्युयोर्कमा परेको भारी हिमपातको कारण आइतबार धेरै जसो सवारी साधनहरू हिउँको थुप्रोले पुरिएको अवस्थामा भेटिन्थे भने सफाई विभागका डोजरहरू सड़कको हिउँ सफा गर्ने कार्यमा व्यस्त देखिन्थे। विभिन्न संचार माध्यमका जानकारी अनुसार अमेरिकाको विभिन्न राज्यहरूमा 30 इन्चसम्म हिउँ परेको तथा 5 भन्दा बढी राज्यहरूमा आपतकालीन घोषणा गरिएको खबर प्राप्त भएका छन्। न्युयोर्कबाट सुनिता शर्मा कोइरालाको रिपोर्ट। नेपाली राष्ट्रिय फुटबल टिमले आज अफ्रिकी राष्ट्र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा नेपाल र मरिसस बीचको खेल साँझ 4:45 बजे सुरु हुनेछ। नेपाल मरिसस विरुद्ध लगातार दोस्रो जितको खोजीमा हुनेछ। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 ले हराएको हो। नेपालको जितमा विमल घरती मगरले गोल गरेका थिए। मरिसस भने आज जित निकाल्दै पहिलो हारको बदला लिने प्रयासमा हुनेछ।
हाल देशमा न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही तराईका केही भूभागमा हुस्सु र कुहिरो लागेको छ। अपराह्नपछि देशभर आंशिकदेखि सामान्य बदली रहने तथा आंशिक बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:50 भयो भने सूर्यास्त साँझ 5:44 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।